हेलो, आज चाहिँ लुम्बिनीको खेतमा चाहिँ रोपाइ चालु छ। रोप्न लागेको छौँ हामी। म अनि मेरो श्रीमान अनि जेठानी हामी तीनजना चाहिँ रोपाइ चलिराखेको छ। दह्रो जिन्दगीमा पहिलोचोटि मैले चाहिँ यसरी रोपाइ गर्दैछु। कहिल्यै पनि मैले यसरी खेत रोपेको थिएन। फर्स्ट टाइम म रोप्दैछु। लुम्बिनीमा छौँ अहिले चाहिँ खेत रोपाइ चाहिँ चल्दैछ अनि त्यहाँबाट नि मौसम पनि एकदम राम्रो छ, रमाइलो छ। हामी चाहिँ दुई बहिनी चाहिँ मस्त खेत रोप्दैछौँ। पछाडि चाहिँ बिउ ल्याउँदै फाल्दै गर्नुभएको छ। अनि त्यसपछि एक ठाउँमा नफाल्नु, अलि टाढा टाढा फालिदिनु होला भनेको। अनि त्यहाँबाट मुठा पारेर पनि दिँदै हुनुहुन्छ। ल अब यस्तो गरेर रोप भनेर सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो श्रीमान। मलाई चाहिँ रोप्न आउँदैन, तिमीहरूले रोपो भनेर बिउ चाहिँ दिँदै हुनुहुन्छ। हामी जेठानी देउरानीले रोप्दैछौँ। अनि यतातिर फेरि आँपका बुटा यति राम्रो, आँप पनि